हेलो नमस्ते म प्रवीण दाई प्रवीण टेक्निकल भ्यू हेरेर बसिरहनु हुने सम्पूर्ण साथीहरूलाई आजको भिडियोमा चाहिँ मैले तपाईँहरूलाई एकदमै काम लाग्ने टिप्स तपाईँ युट्युबर हुनुहुन्छ भने र युट्युब खोल्दै हुनुहुन्छ भने पनि यो भिडियो तपाईँको लागि एकदमै उपयोगी हुनेछ र तपाईँले चाहिँ थम्बनेल हेरेर पनि थाहा पाइसक्नु होला। आजको भिडियो चाहिँ मैले तपाईँलाई युट्युबको ब्यानर कसरी बनाउने एकदम प्रोफेसनल यो बनाउनु भने एकदमै एट्र्याक्टिभ हुन्छ र एकदमै राम्रो हुन्छ र युट्युबको ब्यानर बनाउने तरिका म सिकाउन गएको छु र तपाईँको च्यानललाई पनि एकदम प्रोफेसनल बनाउनु होला। र आजको भिडियोमा चाहिँ मैले तपाईँलाई युट्युबको ब्यानर बनाउने तरिका र एकदम डिजाइनर बनाउने तरिका म सिकाउन गएको छु। आजको भिडियोमा चाहिँ पुरा भिडियो हेर्नु होला। पुरा भिडियो हेर्नुभयो भने तपाईँले पनि सजिलैसँगले जान्नुहुनेछ र एकदमै राम्रो प्रोफेसनल युट्युबको ब्यानर बनाउन सक्नुहुनेछ र आकर्षक बनाउनुहुनेछ। आउनुहोस् मोलिसिनमा म डिटेल रूपमा सेयर गर्नेछु। यो च्यानलमा नयाँ हुनुहुन्छ लाइक सब्सक्राइब र छेउको नोटिफिकेसनलाई अल राख्नु नभुल्नु होला। अल राख्नुभयो भने यस्तै जानकारी तपाईँसँग म पहिलोपल्ट ल्याउनेछु। आउनुहोस् मोलिसिनतर्फ। मोलिसिनमा मैले डिटेल रूपमा सेयर गर्नेछु। स्किप नगरी हेर्नु होला र यो भिडियो तपाईँलाई धेरै नै काम लाग्नेछ र युट्युबको ब्यानर सजिलैसँगले तपाईँले बनाउन सक्नुहुन्छ वान क्लिकमा। आउनु मोलिसिनमा मैले चाहिँ प्ले स्टोरमा गएँ। यहाँ प्ले स्टोरमा लाई ओपन गर्नु होला र यहाँ चाहिँ क्यानभा भनेर मैले सर्च गरेँ। त्यसपछि मैले चाहिँ अलरेडी डाउनलोड गरिसकेको थिएँ र मेरो ओपन भनेर आएको छ र यहाँबाट तपाईँले डाउनलोड गर्नु होला। यो ठ्याक्कै यही हेरेर तपाईँले डाउनलोड गर्नु होला यो सफ्टवेयर र त्यस पछाडि योलाई ओपन गर्नु होला। ओपन गरिसकेपछि यहाँ सर्च गर्नु होला युट्युब ब्यानर भनेर सर्च गर्नु होला। सर्च गरिसकेपछि तपाईँको युट्युब ब्यानर सर्च गरिसके पछाडि तपाईँको इन्टरफेस यस्तो खालको देख्न सक्नुहुन्छ र यहाँ चाहिँ सम्पूर्ण जुनसुकै डिजाइनको पनि तपाईँले बनाउन सक्नुहुन्छ र मेरो चाहिँ आफ्नो तपाईँले के सम्बन्धी च्यानल छ त्यो सम्बन्धीको डिजाइनहरू चाहिँ भरसक राम्रो होला र फ्रीमा बनाउने चाहिँ अप्सन चुज गर्नु होला। र यहाँ चाहिँ विभिन्न किसिमको एकदमै ब्यानर चाहिँ तपाईँले पाउनुहुनेछ र एक खालको चुज गरेर तपाईँले कुन डिजाइन मनपर्छ त्यो डिजाइन चुज गरेर बनाउनु होला। र मलाई चाहिँ जस्ट यो मन पर्यो, यसलाई मैले सिलेक्ट गरेँ र मैले चाहिँ यसलाई मेरो आफ्नो नाम, आफ्नो प्रोफाइल, आफ्नो फोटो, आफ्नो किबोर्डहरू सबै हालेर बनाउँदैछु र यसमा क्लिक गर्नु होला यो राइटिङमा र यहाँ क्लिक गरिसके पछाडि मैले चाहिँ प्रवीण टेक्निकल भ्यू हाने र मैले यहाँ चाहिँ प्रवीण टेक्निकल भ्यू हाने र यसलाई तपाईँले मिलाएर एडजस्ट गर्न सक्नुहुन्छ र कुन डिजाइनमा राख्नुहुने, कहाँनिर चाहिँ तपाईँले राख्नुहुने त्यहाँ ठ्याक्कै मिलाएर राख्नु होला। तल माथि यता दायाँ बायाँ लेफ्ट राइट र यहाँ चाहिँ राइटिङ तपाईँले गर्नुपर्ने हुन्छ। राइटिङ अथवा केही लेख्दा पनि भयो नलेख्दा पनि भयो, जस्ट तपाईँलाई मैले स्याम्पलको लागि। र यहाँ चाहिँ प्रोफाइल तपाईँले चेन्ज गर्न सक्नुहुन्छ यो अप्सनमा गएर। त्यस पछाडि यहाँ चाहिँ तपाईँको इमेज
चुज गर्नु होला र यहाँ लिएर यसरी मिलाएर ठ्याक्कै यसरी कतिको चाहिँ साइजमा राख्दा ठिक हुन्छ। यो जस्ट मिलेन, यसरी ठ्याक्कै चाहिँ त्यहाँ चाहिँ फोटो चाहिँ मिल्नुपर्छ। फोटो तपाईँले मिलेन भने यस्तो खालको आउनेछ। यसरी फोटो मिल्यो भने चाहिँ यसरी ठ्याक्कै यसरी यसलाई पनि मिलाएर यसरी मिलाएर राख्न सक्नुहुन्छ। यसलाई यसरी र यसरी यो फोटोलाई यसरी ट्याक्कै म्याच गराएर यो सब्सक्राइबरलाई ठ्याक्कै मिलाएर तलमाथि तपाईँले राख्न सक्नुहुन्छ। र यहाँ चाहिँ इमेल आइडी छ भने यहाँ राख्न सक्नुहुन्छ। जस्ट मेरो प्रविन टेक्निकल भ्यू छ, यो राखेँ मैले www.provinctechnicalview.com भनेर मैले राखेँ। तपाईँले पनि एउटा यसरी यहाँ दिन सक्नुहुन्छ। त्यस पछाडि तपाईँले यसलाई यहाँबाट सेभ गर्न सक्नुहुन्छ। र अहिलेलाई मैले अर्को फेरि नेक्स्ट र यहाँबाट यसरी कलर चुज गर्न सक्नुहुन्छ। कलर पनि कुनै तपाईँले लाएर अर्को डिजाइनमा बनाउन सक्नुहुन्छ। यही ब्यानरमा कलर हाल्नुभयो भने यस्तो खालको देख्न सकिन्छ। र यस्तो पनि बनाउन सक्नुहुन्छ र जुनसुकै यस्तो बनाउन सक्नुहुन्छ। कुन कलर तपाईँले मन पर्यो त्यो पनि तपाईँले यहाँबाट बनाउन सक्नुहुन्छ। र यसरी मजाले तपाईँले टाइम लगाएर बनाउनु भने एकदमै राम्रो तपाईँको युट्युबको ब्यानर बन्नेछ र तपाईँको आकर्षक युट्युब च्यानलको ब्यानर युट्युब आकर्षक बन्नेछ। र यहाँबाट तपाईँले सेभ गरेर यसरी राख्न सक्नुहुन्छ। र हाम्रो सेभ भइसके पछाडि तपाईँको यस्तो खालको इन्टरफेस तपाईँले देख्न सक्नुहुन्छ। यसरी हाम्रो बनिसकेको छ। हस्त साथीहरू, आजको भिडियो यही अपडेट थियो। भिडियो राम्रो लागेको छ भने धेरैभन्दा धेरै साथीहरूलाई सेयर गरिदिनु होला। भिडियोको बारेमा केही भन्नु छ भने कमेन्ट गर्नु होला। र सोसल नेटवर्क फेसबुक र इन्स्टामा पनि जोडिन सक्नुहुनेछ। अहिलेको लागि यही राख्न चाहन्छु। छिट्टै नयाँ भिडियोमा भेट हुने नै छ। धन्यवाद। अन्तिममा एक सब्सक्राइब र लाइक गरिदिनु नभुल्नु होला।